केडीसी अनलाइन टिभी प्लिज सब्सक्राइब नाउ। दर्शकबिन धेरै धेरै स्वागत छ। यति बेला यहाँहरू हेरिराख्नु भएको छ केडीसी अनलाइन टिभी, साथमा म सञ्जीव राई उपस्थित भएको छु यहाँहरूको बिचमा फेरि पनि नयाँ विषयवस्तुका साथ। काण्डै काण्डले भरिएको देश, कहीँ नियतवश काण्डहरू घटिरहेको छ, कहीँ घटाइएको छ। दर्शकबिन यतिखेर यहाँहरूले फ्रेममा देखिराख्नु भएको छ, जो व्यक्ति माथि आरोपित हुनुहुन्छ दिप्रुङ चुचुमा गाउँपालिका अन्तर्गत सुन्तला पकेट क्षेत्र घोषणा योजना चाहिँ त्यहाँ चाहिँ जो सम्झौता गरेर लानुभयो सो ब्लक क्षेत्र बनाउने योजनाका साथ सम्झौता गर्नुभयो र सम्पन्न गर्नको निमित्त उहाँहरू लागि पर्नुभयो। तर यतिखेर उहाँहरूले सोचेभन्दा फरक विषयवस्तु उठेको छ, जो 12 लाख हिनामिना भयो भन्ने कुरा उठेको छ। उहाँमाथि बारम्बार प्रश्नहरू उठेका छन्। यही विषयमा क्लियर गर्नेछौँ। फ्रेममा देखिराख्नु भएको छ उक्त दिप्रुङ चुचुमा गाउँपालिका सुन्तला ब्लक सञ्चालक समितिका संयोजक लक्ष्मी कुमार राई हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुरा गर्ने। स्वागत छ यहाँलाई। हस्, धन्यवाद छ। के गर्दै गर्नु भएको छ? सन्चो बिसन्चो कसो हुनुहुन्छ? एकदम सन्चै छु। यसो कृषक भइसकेपछि खेतीपातीमै व्यस्त, गाउँघरमा यसो थोरै तिनो सामाजिक काममा व्यस्त छु। व्यक्तिगत कामहरूमै यतिखेर व्यस्त हजुर। भनेपछि दिप्रुङ चुचुमा गाउँपालिकामा काण्डै काण्ड आइरहेको छ। जे हुन्छ काण्ड हुन्छ भन्दाखेरि दिप्रुङ चुचुमा गाउँपालिकामा विशेष गरी कहिले के कोरोना कहरमा कहिले पार्टी प्रवेशको चाहिँ एक खालको कार्यकर्ताहरू तानातान पार्टी प्रवेश गराउने लहर हुन्छ त्यहाँ। भनेपछि यो काण्ड चाहिँ फेरि तपाईँसँग पनि केही कुराहरू जोडिएको छ हैन? दिप्रुङ चुचुमा गाउँपालिकामा साँच्चै काण्डै दोहोरिने गरेको हो? यो काण्ड अब केलाई भन्ने, कसरी परिभाषित गर्ने हो? अब दिप्रुङ चुचुमा गाउँपालिका त्यस्तो गाउँपालिका हो जो हिजो दिप्रुङ गाउँपालिका हुँदै दिप्रुङ चुचुमा गाउँपालिका हुँदाखेरिदेखिकै यस्तै अजिबको चाहिँ काण्डहरू घट्दै नै आएको छ। र यहाँ अलिकति सानो केही क्रियाकलाप भयो कि एउटा राजनीतिक रङ दिएर यसलाई चाहिँ अतिरञ्जित ढङ्गबाट प्रचार प्रसार गर्ने चलन छ। यसलाई चाहिँ जनतालाई दिग्भ्रमित बनाउँदै चाहिँ भ्रामक प्रचारहरू गरेर चाहिँ सेलिब्रेटी हुने जुन किसिमको एउटा चाहिँ हाम्रो त्यहाँको नेतृत्व चाहिँ हुनुहुन्छ, यो हिसाबले चाहिँ त्यहाँ वास्तवमै भन्दाखेरि अब काण्डकै गाउँपालिका बनेको छ। अब त्यो यहाँले भन्नु खोज्नुभएको काण्ड चाहिँ अब के रह्यो, तर मैले पनि त्यस्तै नै परिभाषित गर्नु। खास गरी यतिखेर जो तपाईँकै अगुवा नेतृत्वमा खोटाङ जिल्लामा चाहिँ स्थापित भएको प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्रबाट सुन्तला ब्लक क्षेत्रको निमित्त बजेट परेकोमा 12 लाख रुपियाँ हिनामिना गर्यो भनेर तपाईँकै पालिका अध्यक्षले भन्छ। खास कुरा के हो? अब यो हिनामिना भन्ने शब्दावली चाहिँ एकदम निराधार आधारहीन ढङ्गबाट प्रयोग गरिरहनु भएको छ उहाँले, र यसको दुरुपयोग पो हो कि भन्ने लागिरहेको छ। किनभने हामी एउटा जनताको काम गरिरहेको बखतमा यस्तो विश्व चाहिँ कोरोनाको कहरले आक्रान्त भइरहेको अवस्थामा पनि हामी चाहिँ कृषकहरूको हितका खातिर चाहिँ काम गरिरहेका छौँ कि हामीलाई अकस्मात आएर चाहिँ केही चाहिँ प्राविधिक कारणहरूले चाहिँ काम ढिलाइ हुँदाखेरि हामीमाथि चाहिँ यो किसिमको डन्डा वर्षाउने काम भएको छ। यो एकदमै निन्दनीय काम छ। र मुख्य गरिकन म थोरै पृष्ठभूमिदेखि यहाँलाई बताउन चाहन्छु। अब हाम्रो यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेको सङ्घीय सरकार मार्फत सञ्चालित परियोजना हो, पालिकाको योजना होइन। र यो चाहिँ माथिबाटै दिप्रुङ चुचुमा गाउँपालिकालाई जम्माजम्मी गत आर्थिक वर्षदेखि सुरुवात भएको 5वटा, मलाई लाग्छ 5 या 6वटा हो, मलाई ठ्याक्कै थाहा भएन, 5 या 6 चाहिँ हो, एउटा ब्लक विकास कार्यक्रम सञ्चालन भएको थियो। त्यसमध्ये दिप्रुङ चुचुमा गाउँपालिकामा सुन्तला ब्लक कार्यक्रम परेको हो। ब्लक कार्यक्रमको चाहिँ है 5 या 6वटा सङ्ख्या। अब त्यो भइरहँदाखेरि दिप्रुङ चुचुमा गाउँपालिकामा सुन्तला ब्लकको कार्यक्रम त परेछ, तर कसैको पनि प्रस्तावना परेन भन्ने सुन्नमा आयो। कसैको पनि प्रस्तावना नपरिसकेपछि हामीले कार्यक्रमको अन्तिममा एकदम अनुगमनमा हाम्रा यहाँका चाहिँ कृषि ज्ञान केन्द्रका कर्मचारीहरू अनुगमनमा आउनुभएको बेलामा हाम्रो समितिका हालको अब सचिव हुनुहुन्छ, उहाँ र मेरो अनुरोधमा यो कार्यक्रम चलाउने भन्ने चाहिँ कुराकानी गऱ्यौँ। अन्तमा
कृषि ज्ञान केन्द्रका प्रमुख हरिनारायण राईसँग पनि हामीले कुराकानी गऱ्यौँ। उहाँ मानिरहनु भएको थिएन। मैले नै अलि जोडबल गरेर तपाईँको पालिका हो, भोलि यसको ओनरसिप त तपाईँले पनि लिनुपर्छ भन्ने हिसाबले कुराकानी गरेर हामी यो कार्यक्रम चाहिँ सम्झौता गर्न पुगेका, के अरे सञ्चालन गर्न पुगेका हौँ। र गत जेठको 7 गते हामीले यो कार्यक्रमको सम्झौता गऱ्यौँ। सम्झौता बमोजिम हामी काम गर्ने क्रममा असार 6, 7, 8मा चाहिँ बिरुवा वितरण गरियो। हाम्रो कार्ययोजना अनुसार 13,750 बिरुवा वितरण गर्ने भन्ने थियो, तर 13,750 बिरुवाले पुगेन र कृषकको माग बढी आइसकेपछि हामीले 3200 भने 3,250 बिरुवा थप गरिकन 17,000 बिरुवा वितरण गऱ्यौँ। यसरी 17,000 बिरुवा वितरण गरिसकेपछि सबै कार्ययोजनामा हेरफेर त हुने नै भयो। कार्ययोजनामा हेरफेर गरेर चाहिँ हामीले कृषि ज्ञान केन्द्रमा बाट खटी आउनुभएका कर्मचारी र गाउँपालिकाका कर्मचारीले हाम्रो योजनाको चाहिँ अनुगमन गर्नुभयो र उहाँहरूले अनुगमन गरेर स्वीकृत गरेको अनुगमन प्रतिवेदन अनुसारकै बजेट हामीले चाहिँ माग गरेको हो र दिप्रुङ सिंहसीमा गाउँपालिकाले असारको 17 गते भुक्तानी दिन भनिकन सिफारिस गर्नुभएको छ र त्यो सिफारिस लिएर आएर हामीले बिल भरपाई तयार गरिकन हामीले कृषि ज्ञान केन्द्रबाट भुक्तानी लियौँ। तपाईँको जम्मी हाम्रो काम चाहिँ 28,162 रुपियाँ बराबरको काम सम्पन्न भएको रहेछ। यसमा कृषकको 50% लगानी र कृषि ज्ञान केन्द्रबाट 50% लगानी भन्ने भयो। यो नर्म्समै छ, प्रधानमन्त्री कृषि आधुनिकीकरणको नर्म्समा छ। भनिसकेपछि त्यसको 56,162 को आधा गर्दा 50% गर्दाखेरि 28,81,000 रुपियाँ हुन गयो। त्यो 28,81,000 रुपियाँ बराबरको रकम चाहिँ हामीलाई कृषि ज्ञान केन्द्रले दिनुभयो। त्यो रकमबाट हामीले के गरेका थियौँ भने कृषकतर्फको लगानीको चाहिँ जनश्रमबाट बेहोर्ने भनेर जनश्रमबाट बेहोर्यौँ र बाँकी रहेको रकमबाट चाहिँ पाइप, बिरुवा, प्लास्टिकको लागि पोखरी, बोर्डो मिश्रण, होर्डिङ बोर्ड, पोखरी खन्नको निमित्त ज्याला र अन्य मसलन्दहरू गरेर चाहिँ जम्मी चाहिँ काम त्यसरी गऱ्यौँ। त्यो काम चाहिँ लगभग के भनौँ 17,84,194 मा सम्पन्न भएछ र हामीसँग बाँकी रहेको रकम भनेको चाहिँ 10,15,887 यो रहेछ बाँकी खातामा। तर त्यसभन्दा अगाडि नै हामीले चाहिँ के गरेका थियौँ त भन्दाखेरि असार 27 गतेको निर्णयमा चाहिँ हामीले जे जति यो योजना सञ्चालन गर्दा जे जति रकम खर्च हुन्छ बचेको रकमले चाहिँ जे जति बच्छ त्यो रकमले कृषकलाई नगदै दिँदाखेरि चाहिँ त्यसको उपयोगितामाथि चाहिँ बार प्रश्न चिन्ह खडा हुने, त्यसको चाहिँ ठिक ठाउँमा प्रयोग नहुने भन्ने कुरा उठिरहेको बेलामा हामीले नयाँ सुरुवात गरौँ न त, मलको शीर्षकको पनि पैसा केही रहन्छ भनेर भर्मी कम्पोस्ट मल दिउँ, त्यो त बिरुवामै जाने भयो भन्ने हिसाबले चाहिँ हामीले त्यो तर्कका साथ भर्मी कम्पोस्ट मल खरिद गर्ने भनेर असारको 27 गते निर्णय गऱ्यौँ। त्यो निर्णय गरिसकेपछि हामीले चाहिँ त्यही बैठकले चाहिँ रकम निकासा गर्नका निमित्त भनिकन कृषि ज्ञान केन्द्रबाट प्राप्त भएको रकम निकासा गरी यी जिम्मेवारीहरू पुरा गर्ने भनेर चाहिँ जिम्मेवारी पनि त्यो बैठकले दियो र बाँकी रहेको होइन टोटल रकम नै निकासा गर्ने कुरा चाहिँ निर्णय गर्यो। किनभने अब जिल्लामा अब पटक आइरहने समस्या अथवा के पर्छ त्यो भएको कारणले बरु रकमै ल्याएर राखौँ तर छिटै गरौँ भन्ने भएको थियो र 27 गतेको निर्णयले हामीले चाहिँ अनि रकम पनि निकासा गरेर लाने काम भयो। टोटल रकम अब तिर्ने सबै अब तिरभर गर्ने कामहरू गर्दै लग्यौँ। त्यसपछि हामीले त्यो अब निर्णय त गरेको छौँ भन्ने भयो। अब भएर हामी गर्दै थियौँ र त्यो गर्ने क्रममै बिचमा चाहिँ साउनको 30 गते हाम्रो चाहिँ फेरि बैठक बस्यो। त्यति बेला चाहिँ केहीतिर भर गऱ्यौँ तर त्यो बिचमा हामी पनि त कृषक हो, व्यवहारिक काममा लाग्नुपर्छ, हाम्रो पनि व्यक्तिगत जीवन छ, सधैँ हामी चाहिँ यसैको लागि खटिरहनु पर्ने भन्ने पनि अब चाहिँ भएन। कृषि कर्ममा लागिएको छ, त्यो कारणले त्यतातिर काममा व्यस्त भइयो। ठ्याक्कै हामीले चाहिँ अब सचिव र मैले एक ठाउँमा बसेर जुटेर चाहिँ यो हिसाब किताबलाई चाहिँ एक्ज्याक्ट निकाल्न सकिरहेको अवस्था थिएन। जे गरे पनि तपाईँको पालिका प्रमुख ज्यूले चाहिँ 12 लाख हिनामिना गर्यो भन्ने आरोप लागेको छ। नम्बर 1, हिनामिना गरेको रकम पालिका प्रमुख नै
प्रमुख आफै बसेर पहल गरेर चाहिँ फिर्ता गरेको भन्ने छ। यदि पालिका प्रमुखले आवाज नउठाएको भए खाइदिन्थ्यो भन्ने खालको एक खालको उहाँको भर्सन छ। खास के हो बताउनु? हिनामिना गरेको भन्ने कुरा नै सबैभन्दा पहिला चाहिँ निराधार छ। यो म चाहिँ ठोकुवा गरेर भन्छु, उहाँले हिनामिना गरेको कुरा नै निराधार आक्षेप लगाइरहनु भएको छ। यो तथ्यहीन, केही कुनै पनि कुरा तथ्यपरक हुनु पर्यो नि। तथ्यहीन चाहिँ भाषा तथ्यहीन बोलिरहनु भएको छ र त्यो कारणले यो तथ्यहीन प्रकरणमा उहाँ कति दिन रुमल लिने भन्ने म एउटा प्रश्न गर्छु। आरोप हो भनेपछि यो एकदमै आरोप हो, नितान्तै आरोप हो। यो घृणित हिसाबले चाहिँ उहाँले आरोप लगाइरहनु भएको छ। अब दोस्रो कुरा रह्यो, उहाँले हिनामिना पनि गर्यो र हिनामिना भन्ने कुरा चाहिँ हिनामिना कसरी हुन्छ भन्ने कुरा पनि चाहिँ उहाँलाई एउटा न सामान्य ज्ञान नभएको हो अथवा कसरी चाहिँ उहाँले चाहिँ यो दावा गरिरहनु भएको छ। पहिलो कुरा, हिनामिना हुनुलाई त उहाँले कसरी प्रमाणित गर्न सक्नुहुन्छ, यो उहाँको कुरा भयो। जस्तो कि हिनामिना भएको भन्ने उहाँलाई त्यस्तो लागेको थियो भने उहाँले चाहिँ व्यक्तिगत हिसाबले छलफल बोलाएर समितिको मान्छेलाई छलफल गराएर चाहिँ के हो भनेर सोध्ने र यदि हामीलाई त्यस्तो लागेको रहेछ नसिहत दिन सक्ने एउटा आधार थियो। त्यति गरेर भएन, चाहिँ उहाँले अथवा सम्बन्धित निकायले, एउटा निकाय भइसकेपछि निकायले छानबिन समिति गठन गरेर छानबिन समितिको प्रतिवेदन बमोजिम यदि त्यो प्रतिवेदनमा चाहिँ हिनामिनै भएको हो भन्ने किसिमको चाहिँ एउटा प्रतिवेदनले निष्कर्ष निकालेको हो भने हिनामिना भएको भन्न सकियो। तेस्रो कुरा, अदालतले हिनामिना गरेको हो भनेर ठहर गरेर हामीलाई दोषी करार गरेको हुनु पर्यो। नभएदेखि उहाँले के का आधारमा हामीलाई चाहिँ हिनामिना गरेको हो भनेर चाहिँ भन्दै हुनुहुन्छ। खाली कागजमा चाहिँ यसको यति भनेर हिसाब गरेको भरमा चाहिँ हिनामिना भन्ने हो भनेदेखि त त्यहाँभित्रको अन्तर्वस्तुमा नगइकन हिनामिना भन्ने हो भने त उहाँलाई पनि त भन्ने आधारहरू धेरै होला नि त। उहाँमाथि पनि त प्रश्न चिन्ह खडा होला नि त। यत्रो गाउँपालिकाको अध्यक्ष हुनुभएको छ। त्यसो भइरहँदाखेरि, यत्रो गाउँपालिकाको अध्यक्ष भइरहँदा उहाँले चाहिँ करोडौँको बजेट गाउँपालिकामा आउँछ अनि त्यहाँ चाहिँ कतिपय थुप्रै सयौँ योजनाहरू चल्छन्। ती सयौँ योजनाहरूमा पनि त उहाँलाई पनि त प्रश्न गर्ने ठाउँ होला नि त। नम्बर 1। अब अर्को रह्यो प्रश्न, उहाँको पहलमा फिर्ता गरियो भन्ने। यो हामीले कृषि ज्ञान केन्द्र मार्फत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कृषि ज्ञान केन्द्र मार्फत सुन्तला ब्लकको लागि दिप्लुङ चुइचुमा गाउँपालिकाको निमित्त आएको बजेट र त्यस अन्तर्गतको पनि वडा नम्बर 1, 2, 3 तीनटा वडालाई भनेर हामीले कार्यक्षेत्र पनि बनाएका थियौँ। त्यतिका 531 घर कृषकका निमित्त आएको बजेट हो, न कि यो लक्ष्मी कुमार राईले अथवा मनोज राईले अथवा चाहिँ समितिका अन्य कोही पदाधिकारीले खानाका निमित्त आएको बजेट होइन। त्यो समितिका पदाधिकारीले दिएको बजेट होइन। त्यो कुरा प्रष्ट हुनु जरुरी छ। हजुरको लोकप्रिय मिडियाबाट त्यो जाओस्। र त्यो बजेट हामीलाई उहाँले चाहिँ उहाँको पहलमा फिर्ता गराइरहनु पर्ने जरुरी नै छैन। यति कुरा हो। म स्पष्टसँग के भन्छु भने कोभिड-19 को यो प्रकोप विश्वव्यापी रूपमा चलेको छ। फेरि पनि यो दिप्लुङ चुइचुमा सुन्तला ब्लक समितिलाई मात्रै कोभिड-19 को प्रकोप त चलेको होइन। त्यो भएको कारणले, विश्वव्यापी रूपमा चलेको कारणले, त्यो कोभिड-19 को प्रकोपको कारणले एउटा त ल्याउन सकिएको थिएन सामान। हामीले जो असार 27 गते निर्णय गरेर मल दिने भनेका छौँ, त्यो मल ल्याउन सकिएको थिएन। त्यसपछि फेरि एकातिर कच्ची सडकका कारण वर्षातको समय भएकोले हामीले त्यो सामान ल्याउन नसकेको कारणले पनि ढिला चाहिँ भएको थियो। ढिला भएकै हो, यो कुरा मान्नुपर्छ, ध्रुव सत्य छ। हामी यसमा तयार छौँ। कुन चाहिँ कठघरामा गएर चाहिँ उभिएर बोल्नुपर्छ, हामीले चाहिँ माफी माग्नुपर्छ भने चाहिँ माफी पनि माग्छौँ। यो ढिला चाहिँ भएको छ। तर आफ्नो समितिले आफ्नो निर्णय कार्यान्वयन गर्ने प्रक्रियामा चाहिँ एउटा सत्ता र शक्तिको बलमा समितिको निर्णयलाई उल्ट्याउने गरी हस्तक्षेप गरिनु त फेरि पनि उहाँको चाहिँ यो सकारात्मक पहल कदमी त होइन होला नि। उहाँले गर्नुभएको निर्णयले अथवा उहाँले गराउनु भएको यो कदमले, चाल्नु भएको कदमले सीमित कृषकहरू त खुसी भए हुनन्, तर आम दिप्लुङ चुइचुमाका 531 घरै कृषकहरू त हरूलाई त लागेको थियो होला नि त, हामीलाई मलै दिएको भए पनि हुने, अथवा काम त गर्दै गरेको रहेछ, काम गर्दै गरेकोलाई चाहिँ यसो नगरेको भए त हुने भन्ने त लागेको थियो होला। यो एउटा चाहिँ कमन सेन्स हुन्छ नि, त्योसम्म पनि उहाँले चाहिँ प्रयोग नगरिकन राजनैतिक आस्थाको भरमा, राजनैतिक प्रतिशोध साधेर उहाँले चाहिँ यो कदम चाल्नु भएको। यहाँलाई म थोरै
एउटा चाहिँ अघि यहाँले भनिरहनु भएको थियो कहिले पार्टीमा मान्छे तानातान कहिले चाहिँ विभिन्न अन्य काण्डहरू भन्नुभएको थियो त्यो काण्डको दोस्रो पुनरावृत्ति हो यो पछिल्लो चरण दिप्रुङ चैचुमा गाउँपालिकामा यसलाई बदलाको रूपमा भन्नुहुन्छ एकदमै दिप्रुङ चैचुमा गाउँपालिकामा पछिल्लो चरण जो किसिमको राजनीतिक रसाकसी चल्यो त्यसको हिसाब किताब मिलान गर्नको निमित्त अध्यक्षज्यूले यो कदम चाल्नु भएको हो अझै काण्ड चल्छ उहाँको यो हिसाबले त अब मैले हजुरको चाहिँ केटिसी अनलाइन टिभी मार्फत यो अभिव्यक्ति दिइरहँदाखेरि उहाँले सायदै चलाउनुहुन्छ होला तर यस्तो किसिमको प्रवृत्ति यस्तो किसिमको राजनैतिक अपराध चाहिँ नहोस् भन्छु म टोटल तपाईँहरूको खर्च चाहिँ यहाँ टोटल्ली कति देखिन्छ देखाउन पर्दाखेरि चाहिँ टोटल खर्च यहाँ चाहिँ हाम्रो बिरुवा खरिद पोखरीको लागि प्लास्टिक खरिद सिकेचर टुनिङ आरी स्प्रेयर हजारी समेत हजारी अनि पाइप बोडो मिश्रण बोर्ड अनि सामान ढुवानी बिरुवा खरिद पोखरी खन्नको निमित्त चाहिँ कृषकहरूले पोखरी खनेको त्यसको ज्याला र मसलन्द अनि अन्य ओभरहेड भनेको चाहिँ अब आउने जाने अथवा चाहिँ सवारी साधन मर्मत होइन लगायतका गरिकन लगभग नभनौँ 17,84,194 रुपियाँ खर्च देखिन्छ यही कुरा चाहिँ हाम्रो सचिव अनुपस्थित रहेको बेलामा मैले त्यो 13 गतेको बेलामा चाहिँ अध्यक्षलाई प्रस्तुत गर्न सक्दिनँ है भनेर भनेको थिएँ अध्यक्षले त्यत्रोमा जानु हुँदै पर्दैन हामी मिलेरै जानुपर्छ मिलेर जाउँ न भनेर भन्नुभयो अनि यो कुरा पेश गर्न त्यही दिन सक्या भएदेखि हामीले उहाँले दाबी गरेको र त्यो दिन कृषकको बिचमा मलाई 12 लाख रुपियाँ चाहिँ वितरण गर्ने भन्ने ठाउँमा मलाई चाहिँ म पुग्नुपर्ने अवस्था त आउँदैन थियो होला 10,15,887 रुपियाँ मात्रै हाम्रो हिसाबमा त देखिन्छ 1.5 लाखको रेसियोमा तपाईँहरू घाटामा जानुभयो त्यो अब व्यापार भएदेखि घाटा नाफा भन्ने कुरा हुन्थ्यो यो सामाजिक काम हो यसलाई यसै रूपमा लिउँ भनेपछि तपाईँसँग अर्को एउटा हामी कार्यक्रमको अन्तमा छौँ खाताको सबै रकम झिक्ने भन्ने निर्णय पनि छ माइनोरिटी नै बोकेर आउनु भएको त्यो थोरै पढेर सुनाइदिनुहोस् म पढेरै यहाँ खाताको पैसा झिक्ने कुरा जो खाताको विषय लिएर प्रश्न उठेको छ ठिक छ त्यो चाहिँ थोरै पढेर सुनाइदिनुहोस् न अब यो असार 27 गतेको निर्णय रकम निकासा सम्बन्धमा भन्ने छ प्रस्ताव 1 मै त्यसैको मात्रै म पढेर सुनाऊँ प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा कृषि ज्ञान केन्द्र खोटाङबाट यही आर्थिक वर्ष 2076-77 मा यसै दिचु गापामा प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत सुन्तला ब्लक कार्यक्रम दिप्रुङ चैचुममा सुन्तला ब्लक सञ्चालक समिति मार्फत सञ्चालित रहेकोमा यस आबमा सम्पन्न भएको कामको कृषि ज्ञान केन्द्र खोटाङ र दिचु गापा कृषि शाखाका कर्मचारीहरूले अनुगमन गरिसकेपछि कृषि ज्ञान केन्द्रबाट अनुगमन प्रतिवेदन बमोजिम जे जति रकम प्राप्त हुने हो सो रकम समितिको खाता मार्फत निकासा गरी योजना सञ्चालनका क्रममा भए गरिएका खर्चहरू तिर्नु बुझाउनु पर्ने ठाउँमा तिर्ने बुझाउने जिम्मेवारी समितिका संयोजक र सचिवलाई दिने निर्णय सर्वसम्मतिले पारित गरियो उपस्थिति यहाँ तपाईँको 1 जना समितिका सदस्य 1 जनाको छैन हामी 8 जना उपस्थिति छौँ 9 सदस्यीय समिति हुन्छ ब्लक यो प्रधानमन्त्री कृषि आधुनिकीकरणको तपाईँको चाहिँ पकेटमा होस् ब्लकमा होस् अथवा जोन सुपर जोनमा 9 सदस्यीय समिति बन्ने गरेको छ कार्यक्रमको हामी अन्तिम चरणमा आएका छौँ यसरी आरोप प्रत्यारोपहरू लागेको छ तपाईँहरूप्रति समग्रमा केही हामीसँग प्रमाण सहित यहाँ उपस्थित हुनुभएको छ यो कार्यक्रमको जिम्मा यसरी यो ब्लक जो सुन्तलाको ब्लकको जिम्मा लिनुभएको छ सामाजिक कामहरूमा यस्तो खालको उतार चढावहरू हुने गर्छ नि होइन यसमा निराशा हुनुपर्ने उत्साहित हुनुपर्ने आवश्यकता छैन सधैँ न्युट्रलाइज भएर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ र तपाईँलाई लागेको आरोपहरू खेपिरहँदा अनुभव र अनुभूति आगामी दिनमा यस्तो कार्यक्रमहरू के गर्ने आखिरी काम गरे पनि नगरे पनि उहिरहेछ भन्ने खालको के कस्तो अनुभूतिहरू भइरहेछ यो अब सामाजिक काम गर्दै जाँदा हिँड्ने मान्छे नै लड्छन् भन्ने हो मुख्य कुरा त होइन यसबाट धेरै पाठहरू पनि सिक्नु पर्दो रहेछ मलाई कतिपय कुराहरू चाहिँ यो योजना सञ्चालनका सम्बन्धमा मेरो यो जीवनकै पहिलो पटक हो र कतिपय कुराहरू ज्ञान थिएन पनि यसबाट ज्ञान पनि प्राप्त भएको छ तर थोरै एउटा कुरा दुःख लाग्ने पाटो चाहिँ के हो भने एकदम त्यत्तिका जिम्मेदार व्यक्ति राजनैतिक आन्दोलनको राजनीति गरेर आएको मान्छे म पनि त्यो अभियानमा कतै न कतै जोडिएको मान्छे भएकोले कमसेकम पनि एउटा राजनैतिक धर्म राखेर राजनीतिक संस्कारको स्थापना
गर्न सकेको भए एउटा हुने थियो। यो नभएको आरोप लगाउँदै व्यक्तिलाई खुइल्याउँदै हिँड्दाखेरि यो क्रियाकलाप यो श्रृङ्खला कहिलेसम्म जाने र यो ढङ्गले राजनीति चाहिँ कहिलेसम्म टिकाएर जाने भन्ने विषयवस्तु एकदम प्रश्न उठ्छ र मलाई लागेको अनुभूति चाहिँ एकदम दुःख म महसुस गरिरहेको छु। यो किसिमले जाँदै गर्दाखेरि हाम्रो राजनीतिक संस्कार कहाँ पुग्छ, हामी कहाँ जाँदैछौँ, हाम्रो ट्र्याक के हो भन्ने प्रश्न चाहिँ साँच्चै उब्जाएको छ। वास्तवमा भन्ने हो भने स्वाभाविक रूपले यस्ता कामहरू गर्ने व्यक्तिले दोषको भागीदारी त बन्नु नै पर्छ भन्छन्, तर मलाई चाहिँ लाग्ने के हो भने दोषभन्दा पनि जस चाहिँ लिनु सक्नु पाए हुने र जस लिनुपर्छ भन्ने हो। त्यही क्रममा हामी रहेका थियौँ र गाउँपालिकाबाट जुन किसिमको हस्तक्षेपकारी भूमिका भयो त्यो हस्तक्षेपकारी भूमिका एकदम खेदपूर्ण छ र उहाँहरूले यो भूमिका चाहिँ निर्वाह गरिरहँदाखेरि मेरो चाहिँ अब समितिको तर्फबाट व्यक्तिगत तर्फबाट चाहिँ एकदम खेद प्रकट गर्दछु र यो ढङ्गको क्रियाकलाप सायदै अब नदोहोरियोस् भन्ने पनि म माग गर्दछु र यसरी गरिरहँदा यो नखाएको विष लाग्दै गर्दाखेरि साँच्चै नै दुःख चाहिँ लाग्दो रहेछ। हस्, धेरै धेरै धन्यवाद। त्यो फिर्ताको विषयमा म बिचमा जोड्न सक्दिनँ। फिर्ता भन्ने प्रसङ्ग आयो, यो फिर्ता केलाई भन्ने कुरा म फेरि पनि प्रश्न गर्नु मन लाग्छ। फिर्ता भन्ने चिज कोहीसँग केही लिएको चिज उसैलाई दिनुलाई फिर्ता भनिन्छ होइन र? यदि हामीले कृषि ज्ञान केन्द्रलाई नै यो रकम चाहिँ 12 लाख रुपियाँ रकम दिएको हो भने यसलाई फिर्ता भन्न मिल्थ्यो। हामीले त कृषि ज्ञान केन्द्र मार्फत कृषकलाई वितरण गर्दैछौँ र यसलाई चाहिँ उहाँहरूले अलिकति भाषा प्रयोगमा पनि यो वितरण भन्ने भाषा प्रयोग गरिदिएको भएदेखि यस्ता चाहिँ शब्द छनौटमा पनि अलिकति म चाहिँ अनुरोध गर्दछु। यथार्थमा भन्दा यो फिर्ता होइन वितरण हो। जसबिन खास गरी दिप्रुङ चुइसुमा गाउँपालिकामा हुने विभिन्न काण्डहरूको भिडियोहरू यहाँहरूको बिचमा पस्कन गरेको छु। एकपक्षीय मात्र भिडियो प्रसारण भयो भन्ने यहाँहरूलाई कौतल त होला, सम्बन्धित व्यक्तित्वहरूको पनि भिडियो यहाँहरू बिचमा प्रश्न उत्तर रेगुलर ल्याउने बाचा गर्न चाहन्छु। खास गरी उहाँहरूको राजनीतिक प्रतिशोधको कारणले गर्दाखेरि सबै घटना घटेको भन्ने उहाँहरूको आरोप प्रत्यारोप रहेको छ। यथार्थ के हो समग्र विषयवस्तुहरू यहाँहरूले सुनिसकेपछि यहाँहरू पनि प्रश्न हुनुभयो होला। आगामी अङ्कमा पनि यस्तै विषयवस्तुहरू जहाँनेरि तपाईँहरूको प्रश्नहरूमा उत्तरका साथ उपस्थित हुने बाचाका साथ आजलाई भने मेरो अतिथि लक्ष्मी कुमार राईको साथ म सञ्जीव राई बिदा माग्न चाहन्छु। धन्यवाद, नमस्कार।